रूपमा 3 वर्ष जनयुद्धमा र 18 वर्ष संसदीय खुला राजनीतिमा माओवादीसँग मेरो सहकार्य रह्यो। यस क्रममा मैले आफ्नो नेपाल सरकारमा रहेको जागिरको परित्याग गरे। मैले आफ्नो घरबाटै परिवारको बलिदान भयो, म भाग्यले बचे। म सांसद पद पनि माओवादीकै कारण राजीनामा गरे र 18 वर्षको आफ्नो लगानी र आफ्नो जवानी माओवादीमा केन्द्रित गरे। त्यसकारण एउटा कुरा त के निवेदन गरौँ कि कसैले पनि आफूले निर्माण गरेको घरलाई जलाउँदैन जबसम्म त्यो घर अभिशापको रूपमा हुँदैन। त्यसकारण माओवादी जनयुद्ध नेपाली इतिहासको एउटा गौरवशाली आन्दोलन थियो। तर दुर्भाग्य भन्नुपर्छ कि 17,000 नेपाली जनताले बलिदान गरेको र त्यो रक्तकुण्डबाट जन्मेको नेतृत्वले त्यो पार्टीले जब जनताको एजेन्डालाई तपाईँको क्विट गरिदिन्छ, एजेन्डा छोड्छ, अनि निश्चित रूपमा हामी जस्तो जो परिवर्तनको पक्षमा जनताको अधिकारका लडेका युवाहरू छन् उसको मनमा स्वतः दुःख हुने कुरा स्वतः छ। त्यसका एउटा कुरा त माओवादी जनयुद्धमा उठाएको जो प्रमुख विषयहरू थियो त्यो पहिचानको विषय, स्वशासनको विषय, आत्मनिर्णयको अधिकार सहित अधिकार सम्पन्न प्रदेशको विषय, प्रत्यक्ष कार्यकारी राष्ट्रपति र तपाईँको पूर्ण समानुपातिक संसद लगायतको विषय, निःशुल्क र गुणात्मक शिक्षा र स्वास्थ्यको विषय, क्रान्तिकारी भूमि सुधारको विषय, सुशासनको विषय र त्यसपछि हामी सबैले थाहा छ लामो समयको जनयुद्धले देशमा कस्तो तपाईँको समस्या सृजना भयो र हाम्रा तमाम युवाहरू लाखौँ लाख युवाहरू तपाईँको विदेशी नै स्थिति बन्यो हो। त्यो एउटा समृद्धि र रोजगारी समृद्धि मार्फत र रोजगारी सृजना गरेर हाम्रा विदेशीका युवाहरूले नेपालमा रोजगार दिने कुरा थियो। तर अब हामी यो सबैको समीक्षा गर्दा के पाउँछौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र त आयो तर बाँकी जो विषयहरू थियो जो जनताको जीवनमा जरुरत थियो, जनताको जीवनको परिवर्तनको लागि जरुरत थियो, ती विषयहरूमा माओवादी पार्टीले भूमिका गर्न सकेन। हालाकि अब माओवादी पार्टी भन्नुहुन्छ भने 4 पटक प्रधानमन्त्री नै भयो, बाबुरामजी 1 पटक हुनुभयो, सम्मान्य प्रधानमन्त्री अहिले समेत गरेर 3 पटक 4 पटक प्रधानमन्त्री नै बन्नुभयो। त्यसपछि अधिकांश सरकारमा माओवादीको नेतृत्वदायी भूमिका रहेको छ। यस्तो अवस्थामा पनि संविधान बनेको 8 वर्ष भइसक्दा अब प्रदेशको जो तपाईँको अधिकार सम्पन्न गर्ने कुरा छ त्यो तपाईँको त्यो विधेयक आउन सकेको छैन। तपाईँको यो के भन्छ तपाईँको यो जो कर्मचारी निजामती कर्मचारी विधेयक छ त्यो आएको छैन, जो प्रहरी विधेयक छ त्यो आएको छैन। अब हाम्रो कस्तो हो कि प्रदेश त बन्यो तर यो प्रशासन र प्रहरी बिनाको जो प्रदेश छ त्यसले के काम गर्छ? त्यस कारणले के हो कि यी कारण एउटा कारण भयो। दोस्रो कारण म के देख्छु कि तपाईँको देशमा एउटा भ्रष्टाचार महामारीको रूप ग्रहण गरेको छ, होइन? र बिहानदेखि बेलुकासम्म सम्मान्य प्रधानमन्त्रीजीको मौखिक कुरा के आउँछ, शाब्दिक कुरा के आउँछ कि म सुशासन दिन्छु, समृद्धि दिन्छु र सामाजिक न्याय दिन्छु। उहाँले भन्ने कुरा एकदम कर्णप्रिय छ तर वास्तविकतामा के छ भन्दाखेरि भ्रष्टाचारबारे उहाँले जे काम गरिरहनु भएको छ त्यो लोकप्रियताको लागि त सही हो, एउटा व्यक्तिलाई अब तपाईँको गर्ने काम। तर हामी के भन्छौँ कि यसरी भ्रष्टाचार निवारण सम्भव छैन। यदि प्रधानमन्त्रीजी भ्रष्टाचारप्रति इमान्दार हो, यसलाई निवारण गर्न चाहनुहुन्छ, यसप्रति इमान्दार हो भने उहाँले अहिले जो तपाईँको भ्रष्टाचार दुरुपयोग अनुसन्धान आयोग छ यसले काम गर्दैन। त्यहाँ स्वायत्त समावेशी र स्वतन्त्र जबसम्म तपाईँको जनलोकपाल ल्याउँदैन त्यहाँ भएको जो पदाधिकारीहरू छ त्यसमा सबै पार्टीले आफ्नो कर्मचारीलाई भर्ती गर्छ, आफ्नो कार्यकर्तालाई भर्ती गर्छ या धेरै ठुलो रकम लिएर त्यहाँ भर्ती गर्छ र त्यसकारण त्यो तपाईँको प्रभावकारी हुन सकिरहेको छैन। र त्यस ठाउँमा जबसम्म अनलाइन तपाईँको निर्वाचन पद्धतिबाट वा लोकसेवाबाट तपाईँको निष्पक्ष प्रकारको पदाधिकारी नियुक्ति हुँदैन, त्यहाँ जो कर्मचारीहरू छ जम्मै तपाईँको नेपाल सरकारबाट तपाईँको काजमा लिएको कर्मचारी छ त्यसले के काम गर्छ? त्यसकारण जबसम्म स्वायत्त त्यो प्रदेश स्वायत्त त्यो संस्था हुँदैन तबसम्म भ्रष्टाचारबारे तपाईँको इमान्दार प्रकारको काम हुन सक्दैन भने मेरो भनाइ छ। प्रधानमन्त्रीले पनि भन्नुभएको थियो कि 46 सालदेखि यता सार्वजनिक पद धारण गरेका जति पनि व्यक्ति छन् तिनीहरूको छानबिनको लागि उच्चस्तरीय छानबिन आयोग बनाउँछु र दोषीले कारवाही गर्छु, उहाँको तेस्रो खण्डको प्रधानमन्त्रीको शपथको पहिलो स्टेटमेन्ट हो। मैले उहाँलाई भेटेर पनि निवेदन गरेँ कि तपाईँको त यो सबभन्दा देशको बर्निङ एजेन्डामा तपाईँ बोल्नुभयो, तपाईँले सार्वभौम सत्ता सम्पन्नमा संसदमा बोलेको यो स्टेटमेन्ट हो, यो किन कारण भइरहेछ भन्दाखेरि देखाउनको लागि उहाँले व्यक्तिहरूलाई तपाईँको भ्रष्टाचारको विषयमा कारवाही गरेको जस्तो देखिने तर संस्थागत छैन र निर्णायक छैन। जस्तो
ललिता निवासमा कारबाही भयो तर जनतामा के छ कि शान्तिलाई कारबाही हो तर जो मुख्य नायक छ त्यसलाई त तपाईको कारबाही भइरहेको छैन सुन तस्करी जो विषय छ अहिले भयावह एउटा विषय बनेको छ जनयुद्धमा लागेका जो प्रमुख पदाधिकारीहरू थियो उहाँहरू चाहिँ अहिले सुन तस्करीमा जग्गा कारोबारमा भ्रष्टाचारमा फसिरहेको छ भनेपछि साना कर्मचारीहरूलाई या भरियाहरूलाई या यस प्रकारको मान्छेले त कारबाही भइरहेको छ तर जो त्यसको प्रमुख व्यक्तिहरू छ मान्छे चाहन्छन् आम नेपाली नागरिकको चाहना छ जो प्रमुख व्यक्तिहरू छ जो जस्तो होस् त्यसलाई चाहिँ समातेर कारबाही गरियोस् कहीँ न कहीँ त्यो विगतमा नगरेको कारण के छ कि आम नागरिकमा भ्रष्टाचार विरुद्धमा सरकार इमान्दारीपूर्वक गएको तपाईँको विश्वास गर्न अप्ठ्यारो छ त्यस्तै तपाईँको यो भुटानी नक्कली भुटानी शरणार्थीकै प्रकरणमा छ कर्मचारीले त कारबाही भयो सानातिरले कारबाही भयो तर जो मुख्य व्यक्ति त्यसमा छ जो नेपाली जनताको ले एक एकले बुझिरहेको छु मुख्य व्यक्ति को हो दोषी त्यो कहीँ न कहीँ बाँच्ने स्थितिमा देखिरहेको छ भन्दाखेरि तमाम जो कारबाहीहरू भ्रष्टाचारको विरुद्धमा जो देखाइएको छ यसको लागि धन्यवाद छ किनकि नहुनु मामा भन्दा कानमा राम्रो भने जस्तै केही न केही त भएको छ तर आम मान्छेमा के छ कि यो सस्तो लोकप्रियताको लागि गरिएको छ तर इमान्दारीपूर्वक चाहिँ काम भएको छैन माओवादी पार्टी पार्टी जस्तो नभएर यो गुटै गुटहरूको महासङ्घ जस्तो भएको छ र गुटबन्दीले पुरै पार्टीलाई तपाईँको तहस नहस पारेको छ र एकदम तपाईँको कमजोर बनाएको छ जस्तो तपाईँ तराई प्रदेशमा हेर्न सक्नुहुन्छ एउटा पनि प्रतिनिधि सभा सदस्य आउन सक्नु भएन त्यस्तै सहरी क्षेत्रमा कोही पनि प्रतिनिधि सभा सदस्यहरू आउन सक्नु भएन योबाट जो लेसन लिनुपर्ने शिक्षा लिनुपर्ने हो कहीँ न कहीँ पार्टीले त्यो लिन सकिरहेको छैन र महत्त्वपूर्ण कुरा के छ कि जनता जनयुद्धको समयमा माओवादी पार्टीले उठाएको जो महत्त्वपूर्ण एजेन्डाहरू छ त्यो एजेन्डामा विश्वसनीय प्रकारले काम नगरेको कारणले पनि के छ कि हामीलाई त्यस ठाउँमा बसेर जनताको सामने अपिल गर्न चाहिँ अप्ठ्यारो भएको छ र सबैभन्दा महत्त्वपूर्ण कुरामा तपाईँले के निवेदन गरौँ कि अहिले जो सरकार परिवर्तन भयो नि यो सरकार परिवर्तन हुनु पनि के छ कि आम नागरिकमा के लागेको छ सरकार त बदल्यो के सरकार फेरि स्थिर रहन्छ भन्ने आम मानिसमा परेको छ सरकार पनि तपाईँको लामो जाँदैन भन्ने परेको छ